गाई चाहिँ हामी घरबाट निस्किसक्यौँ होइन, केटाहरू पछाडिबाट आउँदैछ अनि हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ, केटाहरू आइसक्यो होइन, अब पछाडि पछाडि जाने कामै के गर्न आएको यहाँ? नास्ता पो खान आएको अझ दुइटा खोइ ल्याएको त नि चाहिँ नास्ता होइन लिन गइरहेको छ तँ खोइ अझ ल्याएन त म चाहिँ कसरी खानु अनि ओइ जम्दा उता बसेर बुलबुल मेरोमा पनि हालिदिनु ल मेरोमा पनि हालिदिनु ल थोरै भाइ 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 थोरै मात्रै थोरै मात्रै ल भयो भयो भएन त नलिने भयो नलिने तलिने सिधै उता जाउँ यहाँ लिन्छु थाहाकै छोरो काम लाग्छ होइन
आके छोरा काम लाग्छ नाइलो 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 छोड्दै मलाई साइडमा दही यहाँ दही दिसको यो दुईटा एकै ठाउँ भयो अलिकति छुट्याएर राख्नु पर्थ्यो होला मेरो विचारमा के भयो उता जाऊँ न पछाडि बुलबुल पछाडि मैले खोज्नु भएको छ अहिले त हामीले खाना खाइसक्यौँ होइन किनभने खाँदैछ मैले चाहिँ खाना खाइसक्यो कमन भइसक्यो र एउटाले त्यहाँ दही दिन गइरहेछ हामीले दही दिएर पठाएको पठाइछौँ होइन अघि अघि त खै त आउँदैछ यता दही दिएर दही लिएर आउँदैछ है दहीले दहीले के छ भाइ दही चाहिँ मलाई ओपन मिठो लाग्छ के लास्टै सो अहिले चाहिँ हामी खानासाना खाएर बाह्र आयौँ अब घर राख्ने भनेर तर यहाँ कस्तो आएर डिजे डिजे बनाएर ले नलाउने भाइले ले ले यो यो घडी नलाउने अरे यो कतिको थाहा छ 2100 पो हो त हो नि भाइ के थाहा त होला है घर जाँदै भयो अब यहाँ हो मलाई हस्पिटल आइसक्यो यहाँ घर गएर अब भिडियो रिभ्यू गर्छु यो ब्लग चाहिँ यहीँ मिल्नुहुन्छ बाई बाई